नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी ओलीद्वारा भारतमाथि गम्भीर आरोप, आफूलाई हटाउन खेल सुरु गरेकोमा रुष्ट, पार्टी कसैको बहकाव र प्रभावमा नपर्ने स्पष्टोक्ति। शनिबार तराई मधेसमा प्रवेश गरेको सलहको एक झुण्ड भड्किएर नेपाल आइपुगेको, कृषि विज्ञको ठहर, दमकल र ड्रोनबाट औषधि छर्केर नष्ट गर्ने सरकारको रणनीति। पछिल्लो 24 घण्टामा नेपालमा 463 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 12,700 नाग्यो, 3,000 भन्दा बढी उपचारपछि डिस्चार्ज। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारीको आज 69औं जन्म जयन्ती। दासढुङ्गा दुर्घटनाको रहस्य अझै खुलेन, ज बजको सिद्धान्तमा विचलन आएको आरोप। काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा मास्क र सेनिटाइजरका प्रयोगकर्ता घटे, सामाजिक दूरी कायम पनि हुन छोड्यो, सतर्कता नअपनाउँदा महामारीको खतरा। कोभिड-19बाट 5,02,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 1 करोड नाग्यो, 54,84,000 जनाको सफल उपचार। र राष्ट्रिय खेलकुद परिषदद्वारा नेपाली राष्ट्रिय भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउने खेल सुरु भए पनि त्यो असम्भव रहेको बताउनु भएको छ। मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन होटलमा गतिविधि भएका र दूतावास सक्रिय भएको दावी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, महाकाली र लिपुलेकलाई समेटेर नेपालको नयाँ नक्सा जारी भएकै कारण भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको आरोप लगाउनु भयो। त्यो खेलमा नेपालका नेताहरू पनि लागेको उहाँको आरोप छ। तर आजका लागि नभई भोलिका लागि पनि आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुपर्ने उहाँको तर्क थियो। नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। ओलीले नक्सा छापे बाबत कसैले प्रधानमन्त्रीलाई हटाउँछु भनेर सोचेको भए पनि नेपालको राष्ट्रियता कमजोर नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन नभए पनि अहिले हटिदिँदा आगामी दिनमा नेपालको पक्षमा बोल्दा अर्को प्रधानमन्त्री हट्नुपर्ने अवस्था आउने तर्क गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले नेकपा र संसदीय दल पनि कसैको बहकावमा नलाग्ने विश्वास व्यक्त गर्नुभयो। आफू अघिल्लो पटक प्रधानमन्त्री भएको बेला पनि चीनसँग व्यापार तथा पारवाहन सन्धि गरे लगत्तै हटाइएको उहाँको दाबी छ। ओलीले मदन भण्डारीको विचारले नै नेपाली समाजलाई परिवर्तन गरेर यहाँसम्म ल्याउन सकिएको भन्दै भण्डारीको महत्त्वपूर्ण योगदानको चर्चा गर्नुभयो। भण्डारीको चर्चा गर्न उत्तिकै सतर्कता र सही विश्लेषण हुन जरुरी रहेको तर कठिन विषय भएको उहाँको भनाइ छ। उहाँले मदन भण्डारीसँग तुलना गरेर राष्ट्रपति विद्यादेवी भण्डारीको विरोध गर्नुको अर्थ नरहेको पनि बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गडले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु वा हटाउने बारे सोच्नु पनि अपराध हुने तर्क गर्नु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै राज्य मन्त्री दुग्गडले वर्तमान प्रधानमन्त्री ओलीले देश र जनताको हितमा एउटा संकल्प र अठोटका साथ काम गरिरहेको जिकिर पनि गर्नुभयो। मन्त्री दुग्गडले अहिलेको अवस्थामा प्रधानमन्त्री बदल्ने काम गर्न नहुने स्पष्ट पार्नुभयो। अन्य विभिन्न किसिमका समस्याहरू अहिले हाम्रो अगाडि छ। सरकारले स्टेप बाई स्टेप पालो पालो गरी एक एक समस्यालाई समाधान गर्दै गइरहेको छ।
प्रधानमन्त्रीजीको विकल्प खोजेर कसलाई ल्याउने, कसलाई प्रधानमन्त्री बनाउने भन्नुहोस् होइन। पार्टी त यही हो र यही पार्टीको आज सर्वोच्च नेता भनेको हाम्रो केपी ओली नै हुनुहुन्छ र केपी ओली र अर्का अध्यक्ष हाम्रा प्रचण्ड हुनुहुन्छ। कहीँबाट पनि सरकार बदलिनु पर्ने यो जुन किसिमको विभिन्न किसिमको हल्लाहरू उठिराखेको छ, यो भ्रामक कुराहरू राख्दै। प्रधानमन्त्री ओलीमा देश बनाउने संकल्प रहेको र सोही अनुसार आफ्नो भूमिकामा खरो उत्रिरहेको पनि उहाँको भनाइ छ। नेपालले संसदबाट नयाँ नक्सा पारित गरेपछि भारतले नेपालसँगको सम्बन्ध टुटाउने बारे भ्रामक कुरा बाहिर आएको पनि उहाँको दावी छ। उहाँले भारतसँगको सीमा विवाद समाधान गर्न वार्ता हुने स्पष्ट पार्नु भएको छ। शनिबार तराई क्षेत्रमा प्रवेश गरेको सलहको एक झुण्ड भड्किएर नेपाल आइपुगेको कृषि विज्ञको ठहर रहेको छ। विज्ञहरूले हावाको बहाव अनुसार एक ठाउँबाट अर्को ठाउँमा जाने झुण्ड भएकाले नेपालमा आइपुगेको सलह किरा सानो भएको समेत बताएका छन्। पानी परिरहेको खण्डमा यो किराबाट खासै अन्नबालीको नोक्सानी नहुने तर सुक्खा भएमा ठूलो क्षति पुर्याउने अनुमान कृषि विज्ञको रहेको छ। तराईका क्षेत्रमा सलह किराको झुण्ड देखा परेको थियो। सो किराको झुण्ड काठमाडौँ उपत्यकामा आइतबार आइपुगेको छ। मकवानपुरबाट प्रवेश गरेको सलह ललितपुरका प्यू टावर लगायत स्थानमा देखिएको थियो। मनसुनको बेला भएकाले पानी परिरहेको र सलहको झुण्ड समेत सानो भएकाले नआत्तिन विज्ञहरूले किसानहरूलाई सुझाएका छन्। कृषि विज्ञ डाक्टर कृष्ण पौडेलले नेपालमा आइपुगेको सलह एक सानो झुण्ड भएको र सुक्खा मौसम हुन गयो भने त्यसबाट नोक्सानी पुग्ने तर पानी परिरहेको खण्डमा यो झुण्ड निष्क्रिय हुने समेत बताए। पानी परेको बेला सामान्यतः यो फैलिँदैन भन्ने मान्यता सम्भवतः उहाँहरूको भनौँ न यो अन्दाज पनि त्यहीँबाट आएको होला भन्छु है। अब मैले उहाँहरूलाई होइन अब भेटेरै अब के अन्दाज गर्नु भन्ने नै, तर मैले थाहा पाएकोबाट म त्यहाँबाट भने, किनभने त्यो जहाँ आएको थियो जुन डिरेक्सनबाट आएको थियो होइन भन्ने हिसाबले अब आइसक्यो होइन। कृषि विज्ञ पौडेलले नेपालमा वर्षातको समय सुरु भएकाले सो किरा नेपाल नआउने अनुमानमा सो प्रतिवेदन बनाएर बुझाएको हुन सक्ने बताए। उनले खाद्य सङ्कट नहोस् भन्ने सावधानी अपनाएको भए पनि सरकारले उत्ताउलो बन्नु नहुने र सरकारले पनि अनुमानको भरमा तयार पारेको प्रतिवेदनलाई स्वीकार गर्न नहुने पौडेलले बताएका छन्। होइन अलि मान्छेहरूलाई आतंकित पनि नहोस्, कोरोनाले त यत्रो सङ्कट बढाएको छ, त्यसमाथि खाद्य सङ्कटको अर्को ठुलो महामारीको कुरा पनि नहोस् भनेर अब सावधानी गर्न खोज्या हो भने पनि त्यस्तो उत्ताउलो त हुनु भएन होइन। आउँदै आउनु भन्नु त भएन। अझै त्यसमाथि सरकार जस्तो जिम्मेवार निकायले प्रतिवेदनै बुझाउन पनि भएन होइन। त्यो कुरा पनि विचार गर्नु। नेपालमा सलहले पार्न सक्ने प्रभाव र रोकथामबारे कृषि मन्त्री घनश्याम भुषालले आइतबार विज्ञहरूसँग छलफल गरेका छन्। मन्त्री भुषालले सलह किरा कुन कुन स्थानमा देखिएको छ भनेर किसानहरूबाट जानकारी लिन हटलाइनको व्यवस्था गरेर किसानहरूले सलह किराबारे जानकारी दिन सक्ने व्यवस्था समेत मिलाउन निर्देशन दिएका छन्। सलहले भारतमा आतंक मचाइरहँदा नेपालमा पनि आउन सक्ने आंकलन गर्दै मन्त्रालयले ज्येष्ठ 13 गते नै प्राविधिक कार्यदल गठन गरेको थियो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमागाईको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिक सहित राखेर बनाइएको टोलीले नेपालमा सलह भित्रिने सम्भावना न्यून देखिएको प्रतिवेदन बुझाएको थियो। तर अध्ययनको निष्कर्ष विपरीत नेपालमा सलह प्रवेश गरेपछि बल्ल सरकार छलफलमा जुटेको छ। क्यामेरामा सञ्जित गोपालीको साथमा रोशन कार्कीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 12,700 नागेको छ। 3,000 भन्दा बढी उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। बितेको 24 घण्टामा नेपालमा थप 463 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ संक्रमितमा महिला 105 र पुरुष 358 जना रहेको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 12,772 पुगेको छ। तीमध्ये 1,474 जना महिला र 11,298 जना पुरुष रहेका छन्। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ र आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ।
त्यसमध्ये महिला 1474 र पुरुष 11298 छ। देशका 77 जिल्लामै कोरोनाका संक्रमित देखिएको छ। यसबाट अहिलेसम्म 28 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी 9447 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 3013 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। तीमध्ये 255 जना महिला र 2758 जना पुरुष रहेका छन्। बितेको 24 घण्टामा 13 महिला र 166 पुरुष गरी जम्मा 179 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। आजको डिस्चार्ज हुनुहुने 13 महिला र 166 पुरुष गरी जम्मा 179 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 255 महिला र 2758 पुरुष गरी 3013 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 4962 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 2732 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 7694 वटा परीक्षण भएको छ। अहिलेसम्म कुल 5,12,605 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,15,839 वटा पीसीआर र 2,96,766 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 22 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 61,731 जना रहेका छन्। नेपालमा 1-2 जनामा कोरोना संक्रमण देखिने बित्तिकै आत्तिएका सर्वसाधारण यति बेला भने हेलचेक्र्याइँ गर्न थालेका छन्। असारे गतेदेखि सरकारले लकडाउन केही खुकुलो बनाएपछि संक्रमित संख्या बढ्दै जाँदा समेत सर्वसाधारणले भिडभाड मात्रै होइन मास्क तथा सेनिटाइजरको प्रयोग गर्न समेत छाडेका छन्। नेपालमा 2 जनामा कोरोना भाइरस देखिने बित्तिकै सरकारले चैत 11 गतेदेखि देशभर लकडाउन जारी गर्यो। विश्वका शक्तिशाली राष्ट्रहरूलाई समेत नियन्त्रण र रोकथाममा अझै हम्मे बनाएको कोरोना भाइरस नेपालमा पनि भित्रिएको सुन्ने बित्तिकै सर्वसाधारण त्रसित भए। उनीहरूले मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने तथा सामाजिक र भौतिक दूरी कायम गर्न एक आपसमा हात समेत मिलाउन छोडेर नमस्कार गर्न थाले। 3 महिना अघि घरबाट बाहिर निस्किँदा समेत उच्च सतर्कता अपनाउने मानिसहरू अहिले भने ध्यानै नदिई खुलेआम दौडधुप गरिरहेका भेटिन्छन्। तीन महिनापछि नेपालमा कोरोना संक्रमितको संख्या 13,000 नजिक पुगेको छ। तर यति बेला काठमाडौँ उपत्यका सहित देशभर कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न उच्च सतर्कता अपनाइएको देखिँदैन। लकडाउन खुकुलो भएसँगै खुलेका उद्योग, पसल तथा व्यवसाय हुन् वा जोर बिजोर प्रणालीमा सञ्चालन भइरहेका 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे निजी सवारी साधन भौतिक दूरीको त परको कुरा मास्क समेत लगाउँदैनन्। मलाई सास हुन्छ, त्यो मास्क लगाएपछि सास कस्तो हुन्छ, यो त बगाचारीको लागि मात्रै लाग्यो। हुने बेलामा के हुन्छ त्यो मास्क भर्खर अब हामी भर्खर पसल खोलेकोले यहाँ मास्क त सब मास्क हाम्रो देखाइदियो त, हामी आफू मात्र लाउने होइन अरूलाई पनि लाउनु दिने हो क्या। मास्क लगाइरहेको छु भाइ भर्खर। त्यसै त राखेर कहाँ भयो त, यहाँ व्यापार गरेर राख्नु भएको छ तपाईले। के गर्ने दिनभर राख्न गाह्रो हुन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। गत वर्षको तुलनामा यस वर्ष बेलैमा सक्रिय वर्षा भएको कारण अधिकांश खेतमा धान रोप्न सिँचाइको समस्या छैन। तर समयमै बिउ र मल खरिद गर्न नपाउँदा किसानले काम गर्न पाएका भने छैनन्। जेनतेन वर्षातको मौका छोपेर धान रोपाई भने चलिरहेकै छ।
कोरोना महामारीको त्रास जारी छ। यद्यपि किसानहरू भने खेतमा रोपाईमा जुटेका छन्। उपत्यकाका वरपरका अधिकांश खेतका फाँट अहिले धान रोपिएपछि चिटिक्क देखिन थालेका छन् भने कतै रोपाई जारी छ। गत वर्ष समयमै मनसुन सक्रिय नहुँदा धान रोप्न नपाएका किसान यस वर्ष समयमै धान रोप्न पाउँदा हर्षित त देखिन्थे, तर धान रोप्नका लागि बिउ बिजन समयमै उपलब्ध नहुँदा महँगो शुल्क तिरेर खरिद गर्नु परेको किसानको गुनासो छ। कतिपय किसानले त यो पेसा नै छाड्नुपर्ने अवस्था आएको बताएका छन्। अनि त्यो अहिले भने बेला मल पाउँदैन, अहिले असारमा अहिले रोपाइको सिजन छ नि, मलै किन पाउँदैन अहिले। अब हाम्रो पनि समूह र समूह छ होइन, समूह अहिले खास त्यो अनुदान छैन अहिलेसम्ममा। समस्या मैले भने बिउ त समस्या नै हुन्छ होइन, आउँला कि नआउला जस्तो भइरहेको छ, तर आएछ। निप्ली भन्न घिउ बना पनि महँगो छ भनेर मैले भनिसकेँ। 800 तिर ल्याएको, 750 यसले 800। सरकारले कृषकका लागि ल्याएका धेरै उपयोगी कार्यक्रमहरू वास्तविक कृषक समक्ष पुग्नै सकेको छैन। अनुदानदेखि तालिमसम्मका कार्यक्रमबाट खेतबारीमै दुःख गरेर कृषि उत्पादनमा लाग्ने कृषक वञ्चित छन्। यस्ता कार्यक्रम राजनीतिक आस्था र पहुँचका आधारमा दिने गरिएको छ। एक त बिउ टाइममा आउँदैन, अब बिउ टाइममा आउँदैन भने बेलामा अब ट्र्याक्टर नि पाइँदैन, अब धेरै दुःख गरेर लिएर आउनुपर्छ। यहाँ रोप्नु छ भने उहाँ नगदेश उतातिरबाट टाढाबाट खोजेर लिएर आउनुपर्छ, नजिकले भ्याउँदैन। यही नै समस्या हाम्रो। नेपालमा सरदर 2/3 जनसमुदाय कृषिमा आश्रित रहेको र यस क्षेत्रले कुल गृहस्थ उत्पादनमा 1/3 टेवा पुर्याइराखेको तथ्याङ्कले देखाउँछ। तर पनि सरकारले किसानका समस्या समाधान गर्नतर्फ ध्यान दिएको छैन। यो वर्ष त झन् विश्वलाई नै आक्रान्त बनाएको कोभिड-19ले नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रमा निकै ठूलो दीर्घकालीन प्रभाव पार्ने निश्चित देखिन्छ। सरकारले कृषिजन्य उत्पादनमा बढावा दिने कुरा गरिरहँदा र यस्ता भाषण दिइरहँदा वर्षौनी कृषकले भने एउटै समस्या झेलिरहनु परेको छ। न बिउ बिजन समयमै उपलब्ध हुन्छ, न मलजल नै। त्यसैले हरेक वर्ष एउटै समस्याले पीडित बनिरहेका छन्। त्यसैले यसतर्फ सरकारले बेलैमै ध्यान दिनुपर्ने जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथमा सृजना कार्की, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठीका जग्गाहरू राज्यले पनि नियन्त्रण गर्न नसकेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सरोकार तथा समन्वय समितिमा राष्ट्रिय सरोकार तथा समन्वय समिति अन्तर्गत गठित पशुपति क्षेत्र विकास कोष अध्ययन उपसमितिले बुझाएको प्रतिवेदनमाथिको छलफलका क्रममा यस्तो बताउनु भएको हो। उहाँले पुर्खाहरूले परोपकारी भावनाका साथ गुठीमा जग्गा दान गरे पनि अहिले व्यक्तिहरूले खोज्ने, अतिक्रमण गर्ने, आफ्नो बनाउने काम भइरहेको भन्दै त्यसको संरक्षण गर्ने काममा मन्त्रालय लागि परेको बताउनु भयो। उहाँले सरकारी सार्वजनिक गुठीको जग्गा संरक्षण गर्नका निम्ति गठन गरिएको 5 जाँचबुझ आयोगले काम गरिरहेको पनि जानकारी दिनुभयो। धर्म संस्कृतिको रक्षा गर्ने, गुठीको जग्गाको संरक्षण गर्ने र गुठीका जग्गासँग जोडिएका किसानहरूको हकलाई स्थापित गर्ने कुरालाई व्यवस्थित गर्ने कार्ययोजना सहित गुठी विधेयक ल्याए पनि फिर्ता ल्याउनु परेको बताउनु भयो। उहाँले दोहोरो स्वामित्व रहेसम्म गुठीमा ठूलो समस्या भइरहने बताउनु भयो। त्यस्तै अहिलेको विवाद स्वामित्व र स्रोत परिचालनसँगै जोडिएको उहाँको भनाइ छ। जबसम्म जीवित रहन्छ गुठीको जग्गा परिचालन गर्ने भनेको गुठी परिचालन गर्ने भनेको गुठीकै कानुनले चलाउने, अरू कानुनले त निर्देशित गर्न सक्दैन नि गुठीलाई त। भूमिको व्यवस्था गर्ने भूमि कानुनले हो निर्देशित गर्ने। अब अरू खालका कानुनको अरू मन्त्रालयसित जोडिएका अरूले नै हो। अब गुठीको जग्गा हो भनेपछि गुठीको जग्गालाई निर्देशित गर्ने कानुन भनेको गुठी कानुनै हो, गुठी ऐन नै हो। त्यसैले अर्को कानुन ल्याएर अर्को कानुनले निर्देशित गर्न पर्यो, त्यो निर्देशित हुँदैन। बस्न पर्यो, छलफल गर्नु पर्यो। अब यसरी जाउँ भनेर खाना बनाएर कसका के पाटा हुन्, के कार्यक्षेत्रका विषय हुन्, त्यो छुट्याएर जानुपर्छ। त्यसरी बैठकमा समिति सभापति दिलकुमारी रावल थापाले समिति समस्या समाधान गर्ने निष्कर्षमा पुगेको भन्दै समस्या समाधानका लागि सबै सरोकारवाला निकायसँग छलफल गरेर अर्को बैठक बस्ने बताउनु भएको छ। देशभर 2000 बढी गुठी छन्, उपत्यकामा मात्र 500 गुठी छन्। सहकारीतर्फ 35,000 बढी रहेका छन्।
पुरातत्व विभागले कोभिड-19 का कारण पुरातात्विक सम्पदा संरक्षणका लागि केही आयोजना बाहेक अन्यमा निरन्तरताका काम भइरहेको बताउनु भएको छ। पुरातत्व विभागको चालू आर्थिक वर्षको कार्य प्रगति आगामी वर्षको कार्य योजनाका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा विभागले कोभिड-19 का कारण ऐतिहासिक एवं पुरातात्विक सम्पदा संरक्षणमा केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएको हो। भूकम्पबाट 31 जिल्लाका 920 सम्पदा प्रभावित भएकोमा हालसम्म 410 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको र बाँकी स्थानमा पनि काम भइरहेको विभागका महानिर्देशक दामोदर गौतमले बताउनु भयो। हाम्रो आइडेन्टिटी हो, हाम्रो पहिचान हो। त्यसकारण हामीले यसको बारेमा धेरै ठाउँमा तपाईको भक्तपुर दरबार स्क्वायरकै कुरा गर्ने हो भने जुन खालको समिति सदस्यहरूले भने विभिन्न निकाय तथा तहहरूको समन्वयको अभावमा विभागले पुरातात्विक सम्पदाको संरक्षणमा ध्यान दिन नसकेको आरोप लगाएका छन्। बैठकमा सांसद नारद मुनि राणाले सम्पदाको पुनर्निर्माण धेरै ठाउँहरूमा विवाद रहेको बताउनु भयो। पुनर्निर्माणको गति अहिलेकै जस्तो सुस्त गतिमा भए आगामी 2 वर्षमा सम्पदाको निर्माण सम्पन्न गर्न नसकिने उहाँको भनाइ थियो। त्यस्तै सांसद नारायण खड्काले सांस्कृतिक सम्पदाको तस्करी गरेर विदेशमा लैजाने काम आजसम्म पनि जारी रहेको बताउँदै राष्ट्रिय स्तरबाट पनि सम्पदाको संरक्षणतर्फ ध्यान नदिएको आरोप लगाउनु भयो। आगामी आर्थिक वर्षमा 200 भन्दा बढी सम्पदा स्मारक मर्मत सम्भार एवं पुनर्निर्माण गर्ने योजना पुरातत्व विभागले अघि सारेको छ। संयुक्त जातीय दलित संघर्ष समितिले रुकुमको सोती नरसंहार लगायत देशभरिका जातीय विभेद एवं हत्या विरुद्ध बृहत र्याली सहितको धरना तथा विरोध प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा संयुक्त जातीय दलित संघर्ष समितिले बृहत र्याली सहितको धरना तथा विरोध प्रदर्शन गरेको हो। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै समितिले दिनहुँ जसो काठमाडौँमा प्रदर्शन गर्दै आएको छ। आइतबारको प्रदर्शनमा नेपाली कांग्रेस संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, दलित एकता सञ्जाल नेपाल लगायतले एकबद्धता जनाउँदै प्रदर्शनमा सहभागिता जनाएका थिए। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वरसम्म पुगेको थियो। घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कडाभन्दा कड़ा कारबाही गर्नुपर्ने, मानवाधिकारको रक्षा गर, जातीय विभेदको अन्त्य गर भन्दै उनीहरूले नाराबाजी गरेका थिए। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आइतबार पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। एमसीसी खारेज गर्न माग गर्दै आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रगतिशील सांस्कृतिक कर्मीहरूको वैकल्पिक मोर्चा निर्माण अभियानले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले आफ्नो देशको सुरक्षामा गम्भीर आँच आउने किसिमका यस्ता सम्झौता खारेज गर्न माग गरेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षा गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी धोका हो, साम्राज्यवादको पोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका प्ले कार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। उक्त एमसीसी सम्झौता देशको हित विपरीत रहेको भन्दै पछिल्लो समय विभिन्न दलहरूले चरणबद्ध रूपमा प्रदर्शन गर्दै आएका छन्। विश्व कम्युनिस्ट आन्दोलनको गम्भीर धक्का खाएको बेलामा मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्ने नेता थिए मदन भण्डारी। उनै भण्डारीको आज 69औं जन्म जयन्ती। भण्डारीको ज्यान लिने रहस्यमय दासढुङ्गा दुर्घटनाको छानबिन गर्न र जनताको सिद्धान्तलाई व्यवहारमा उतार्न कम्युनिस्टहरू नै आनाकानी गरिरहेका छन्। महासचिव मदन कुमार भण्डारी छोटो समयमै देशमा मात्रै नभएर विदेशमा समेत चर्चा पाउने
कम्युनिस्ट नेता थिए। 2009 साल असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा जन्मिएका उनी जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेर प्रयोग गर्न पाउँदा नपाउँदै 41 वर्षीय उमेरमै हामी माझबाट बिदा भए। बहुदलीय जनवादका व्याख्याता भण्डारीको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोग बने, तर कुनैले पनि वास्तविकता बाहिर ल्याउन सकेनन्। सही समयमा सही ढङ्गले विश्व परिस्थितिको आकलन, मापन र निर्णय गर्न सक्ने क्षमता अनि सोही अनुसारको प्रखर व्यक्तित्व कला भएका मदन भण्डारी आम जनका मनमनमा आजसम्म जीवित छन्। नेपाल कम्युनिस्ट पार्टी जति बेला 2-3 वटा कुराका यसका आधारभूत कुराहरू यसले बोकिरहन्छ त्यति बेला छोडेको भन्न मानिँदैन। नम्बर 1 म तपाईँलाई के भन्छु भने अबको हाम्रो बाटो शान्तिपूर्ण बाटोबाट नेपाली समाजको रूपान्तरण गर्न सकिन्छ, शान्तिपूर्ण हिसाबले समाजवादमा जान सकिन्छ भन्ने निष्कर्षमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी छ। भूमिगत जीवन त्यागेर 2047 सालको मध्यतिर सार्वजनिक भएका मदन भण्डारीले 2048 सालमा अन्तरिम सरकारका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएर काठमाडौँका 2 वटा निर्वाचन क्षेत्रबाट चुनाव जिते। बरालिन लागेको कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय निर्वाचनको मार्गमा ल्याउने प्रमुख अभियन्ता बनेका भण्डारीकै कारण अहिले कम्युनिस्ट पार्टी मुलुकको वैकल्पिक लोकतान्त्रिक शक्तिका रूपमा स्थापित भएको छ। तर कम्युनिस्ट आन्दोलनलाई दिशाहीनता र जडताबाट बाहिर निकालेर जनताको बहुदलीय जनवादको प्राण भरेका उनी पार्टीबाट बेवास्तामा परेका छन्। अर्थात् सत्तामा पुगेपछि दासढुङ्गा दुर्घटनाको वास्तविकता पत्ता लगाउने दावी गर्ने पार्टीका नेताहरू पटक पटक सरकार सञ्चालनको नेतृत्वमा पुग्दा समेत रहस्यमय मानिएको मदन आश्रित दुर्घटनाको छानबिनमा गम्भीर देखिएनन्। अगाडि बढाएर लानुपर्छ, पुरा गर्नुपर्छ। अब कहिलेकाहीँ के हुँदो रहेछ भने इतिहासमा तपाईँ सबै कुराहरू हुँदा मतलब जिम्मेवारीमा रहिरहँदाखेरि पनि त्यसको खोजी गर्दै जाँदा खास कुराहरू पत्ता लाग्न समय लाग्दो रहेछ। ड्राइभरलाई जुन ढङ्गले मारियो त्यो अर्को किसिमको रहस्यमय छ। खदिलो एकता र राजनीतिक विचार बिना कुनै पनि दल जनताको दिलमा बस्न सक्दैन। आफू र आफ्नो दललाई जनताको सेवक र देशको सच्चा निर्माताका रूपमा व्यवहार त उभ्याउन सक्ने र जनताको हित, जीविका, स्वाभिमान, समृद्धि, दिगो विकास र एकतालाई सर्वस्व ठान्ने सचेत सङ्गठित कार्यकर्ता पङ्क्ति भएको दल बनाउनुपर्छ भन्ने मदनकै सिद्धान्तको सिको गर्दै अहिले तत्कालीन एमाले र नेकपा माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको छ। तर मदन भण्डारीको योगदानलाई वर्षमा एकपटक स्मरण गर्ने बाहेक अरू केही गरिएको छैन। बरु भण्डारीले अगाडि सारेका जबजको सिद्धान्तका 14वटा विशेषता विपरीत नेता र सरकार हिँडिरहेको छ। प्रत्येक व्यक्तिलाई सरकार, राजनीतिक पार्टीहरू, सामाजिक संस्थाहरू र अधिकारीहरूका बारेमा आफूलाई लागेका कुराहरू स्वतन्त्रतापूर्वक बोल्न दिनुपर्छ भन्ने सिद्धान्त नेकपाका नेताले बिर्सिएका छन्। अधिकार केन्द्रीकरण गर्नु हुँदैन भन्ने सिद्धान्तलाई समेत बेवास्ता गरिँदैछ। राज्य र पार्टी बीचको भिन्नता र अन्तर सम्बन्धलाई ठिक ढङ्गले सञ्चालन गरिनुपर्छ भन्ने जबजको सिद्धान्त बोक्ने पार्टी नै आफन्त र कार्यकर्ता भर्तीमा रमाउँदैछ। मदन भण्डारी र जबजको वकालत गर्ने नेताहरूले नै आलोचना नसहने, विपक्षीप्रति असहिष्णु बन्ने, सञ्चार माध्यमलाई कालो कानुन ल्याएर नियन्त्रण गर्न खोज्ने, सामाजिक सञ्जालमा नागरिकको मुख थुन्न खोज्दा स्वर्गीय नेता भण्डारी र जबजकै अपमान भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार। प्रधानमन्त्री केपी ओलीद्वारा भारतमाथि गम्भीर आरोप, आफूलाई हटाउन खेल सुरु गरेकोमा रुष्ट पार्टी कसैको बहकाव र प्रभावमा नपर्ने स्पष्टोक्ति। शनिबार तराई मधेसमा प्रवेश गरेको सलहको एक झुण्ड भड्किएर नेपाल आइपुगेको कृषि विज्ञको ठहर, दमकल र ड्रोनबाट औषधि छर्केर नष्ट गर्ने सरकारको रणनीति। पछिल्लो 24 घण्टामा नेपालमा 463 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 12,700 नाग्यो, 3,000 भन्दा बढी उपचारपछि डिस्चार्ज। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारीको आज 69औं जन्मजयन्ती। दासढुङ्गा दुर्घटनाको रहस्य अझै खुलेन, जबजको सिद्धान्तमा विचलन आएको आरोप। काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा मास्क र सेनिटाइजरका प्रयोगकर्ता घटे, सामाजिक दूरी कायम पनि हुन छोड्यो, सतर्कता नअपनाउँदा महामारीको खतरा। कोभिड-19बाट 5,02,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 1 करोड नाग्यो, 54,84,000 जनाको सफल उपचार।
र राष्ट्रिय खेलकुद परिषदद्वारा नेपाली राष्ट्रिय भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनको मौका छोपी पर्साका सामुदायिक तथा राष्ट्रिय वनहरूमा वन्य जन्तु शिकारी तथा काठ चोरी तस्करी बढ्दै गएको छ। तस्करहरूले लकडाउनको फाइदा उठाउँदै जंगल क्षेत्रबाट काठ तस्करी गर्दै आएको खुलेको छ। पर्सा राष्ट्रिय निकुञ्ज र राष्ट्रिय वनबाट काठ तस्करी बढेको छ। वीरगञ्ज महानगरपालिका, जिरा भवानी गाउँपालिका, सङ्खुवा पर्सौनी, पटेरुवा सुगौली, पर्सागढी लगायत वन क्षेत्रमा काठ तस्करी भएको पाइएको छ। तस्करहरू साँझ जंगल प्रवेश गर्ने र रुखकटान गरी काँधमा बोकेर अथवा साइकलमा राखेर गोलियाको तस्करी गर्दै आएका छन्। लकडाउनको अवधिभरि तस्करी गर्दै गरेका सालका काठहरू करिब 8 लाख बराबरको 56 थान काठका गोलिया पक्राउ गरेको छ। 10बाट साइकलमा काठ तस्करी गरिरहेको साइकल सहित व्यक्तिलाई नियन्त्रणमा लिएर 7वटा मुद्दा दर्ता गरेको जिल्ला वन कार्यालयले जनाएको छ। लकडाउनको अवधिमा साल जातका गोलिया र चिरान गरी 56 थानको 420.64 क्युबिक बरामद भएको छ र 10वटा साइकल र यो अवधिमा हामीले करिब 7वटा मुद्दा दर्ता भएको छ। 2टा अहिले अनुसन्धानको क्रममा छ र हाम्रो अहिले गस्ती परिचालन छ। जंगल क्षेत्रसँग जोडिएका बस्तीहरूमा 1 दर्जन भन्दा बढी फर्निचर उद्योगहरू रहेका छन्। तस्करी गरेर ल्याएको काठको गोलियाहरू फर्निचर उद्योगहरूमा बिक्री गरिन्छ। जंगल क्षेत्रसँग जोडिएका बस्तीहरूमा अवैध र वैध तरिकाले सञ्चालित फर्निचर उद्योगहरू अहिले लकडाउनमा वन फडानीका मुख्य कारक बनेका छन्। लकडाउनको मौका छोपेर काठ तस्करहरू वनमा पसेको सूचना प्राप्त भएपछि वन कार्यालयले गस्ती बढाएको छ। जंगल क्षेत्रमा गस्ती प्रभावकारी हुन नसकेकाले सशस्त्र प्रहरी, वन रक्षक र कर्मचारीलाई तस्करलाई नियन्त्रण गर्न प्रशासनले निर्देशन दिएको छ। वास्तवमा यो देश मुलुक सङ्कटमा परेको बेला यो एकदम अरू बेला जस्तो गरेर यो छिटो राख्दा कमाउने बदमास गर्ने काम चाहिँ नगरौँ। कमसेकम अलिकति मानिसमा सबैको रहेको हुन्छ निष्ठा र इमान्दारता जो छ नि, त्यसलाई चाहिँ वास्तवमा यो देखाउने बेला आएको छ क्या। नाफा गर्न नपुग्दैन। त्यसो भएको हुनाले उहाँलाई पनि यो देश कठिन अवस्थामा भएको अवस्थामा यो स्वास्थ्य फाइदाको लागि स्वास्थ्य एउटा इजी मनी लर्निङको रूपमा यो यस्ता तस्करी लगाएको कामहरू नगरिदिनको लागि अनुरोध गर्छु। अतिक्रमण नियन्त्रणको विषय पटक पटक उठ्ने गरेको छ, तर काठ तस्करी र वन अतिक्रमणका लागि ठोस कार्यक्रम लागू हुन सकेको छैन। तसर्थ सरकारले वन फडानी र काठ तस्करी नियन्त्रणका प्रभावकारी कदम चाल्न आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट आरोहण शाहको रिपोर्ट। अब आर्थिक समाचार। लकडाउनका कारण बन्द हवाई उडान कहिले खुल्ने भन्ने टुङ्गो छैन। सरकारले पछिल्लो पटक 5 जुलाईसम्म हवाई उडान बन्द गर्ने निर्णय गरेको थियो। चैत्र 9 गतेदेखि बन्द उडानहरू स्थगित गरिएको थियो, तर अहिले उद्धारका लागि भने उडान भइरहेको छ। मुलुक कोरोना संक्रमणको उच्च जोखिममा रहेका बेला प्रधानमन्त्री केपी ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै चैत 9 गतेदेखि 18 गतेसम्मलाई बन्द गरिएको उडानलाई लम्बाउँदै असार 17सम्म पुर्याइएको छ। व्यावसायिक उडानमा रोक लगाए पनि सरकारले विशेष अनुमतिबाट उदार उडान गर्न र गराउन चार्टर उडान अनुमति भने दिँदै आएको छ। हालसम्म काठमाडौँबाट आन्तरिक र अन्तर्राष्ट्रिय गरी कम्तीमा 150 उडान भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सरकारले जुलाई 5 सम्मका लागि उडान स्थगित गरे पनि त्यसपछिका दिनमा के हुन्छ भन्ने ठेगान नभएको प्राधिकरणले स्पष्ट पारेको छ। यस सम्बन्धमा सरकारको निर्णय कुर्नुको विकल्प नभएको प्राधिकरणले जानकारी दिएको छ। नेपाल सरकारले हुन्छ भनेको खण्डमा हामी प्रिपेयर छौँ। काठमाडौँ एयरपोर्ट लगाए बाहिर एयरपोर्टहरू नेपालका आन्तरिक विमानस्थल सबै हामी प्रिपेयर छौँ। जुन एउटा बेसिक कुरा गर्नुपर्ने खोलिसकेपछिको कुरामा हामी चाहिँ एकदमै हामी प्रिपेयर भएर बसेका छौँ। हामीले गाइडलाइन बनाएका छौँ, निर्देशिका बनाएका छौँ। अनि हामीले चाहिँ गएर चाहिँ अब अस्ति थाहा पाइहाल्नुभयो, बुद्ध इयरले डेमो नै गर्नुभयो उहाँहरूले होइन। त्यो नेपाल नागरिक उड्डयन प्राधिकरणको सहयोगमै गर्नुभयो। जस्तो बाहिर एयरपोर्टलाई पनि हामीले एकदम रेडी अवस्थामा राखेर कुनै पनि बेला खुल्न सक्छ। नेपाल सरकारको आदेश हुनसक्छ, एयरलाइन्स के अरे आन्तरिक
चल्न सक्छ भनेर हामीले भनेका छौँ। लकडाउन सुरु भएपछि विमानस्थल मार्फत 8,000 भन्दा बढी मानिसहरू भित्रिएका छन् भने 14,000 भन्दा बढी बाहिरिएका छन्। सामाजिक दूरी चार्टर उडानमा विमानभित्र दूरी कायम गरिएको छैन, तर नियमित उडान खुला गर्दाको अवस्थामा त्यस्तो विकल्पमा जानुपर्ने हुन्छ। आउने चाहिँ 8,272 आउनु भएको थियो भनेपछि हिजोसम्म झन्डै 10,000 पुग्नुभयो, 27 तारिकसम्म भनौँ न 10,000 पुग्नुभयो र यहाँबाट जाने चाहिँ 10,000 पुग्नु के अरे आउने 10,000 पुग्नुभयो, जाने चाहिँ 14,000 प्लस जानुभयो। र यो लकडाउन पिरियड जुन नेपाल सरकारले जुन तपाईँको 11 तारिकबाट गर्नुभएको थियो तर 14 तारिकबाट कार्यान्वयन आएको थियो, यो पिरियडमा झन्डै 75वटा 75 जति चाहिँ फ्लाइटहरू मुभमेन्ट भयो। उडान रोक्न सरकारले चैत 9 गते यता गरेको यो 7औं निर्णय हो। यसअघि पहिलो पटक 2076 चैत 9 गतेदेखि सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडान र आन्तरिक वायु सेवालाई चैत 11 देखि 18 गतेसम्म व्यावसायिक यात्रु उडानमा रोक लगाइएको थियो। चैत 9 गतेदेखि वैशाख 3 सम्म, वैशाख 4 देखि 18 सम्म, वैशाख 19 देखि जेठ 2 सम्म, जेठ 3 देखि जेठ 18, जेठ 19 देखि असार 17 सम्म व्यावसायिक उडानमा रोक लगाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। सल्यानको शारदा नगरपालिका 2 श्रीनगर जोगीदेउखा युवाहरूले सामूहिक रेशम खेती सुरु गरेका छन्। विभिन्न पेशा गर्दै आएका उनीहरूले वैकल्पिक आम्दानीको रूपमा व्यावसायिक रेशम खेती गरेको बताएका छन्। सूर्योदय बहुउद्देश्य कृषि फर्म दर्ता गरेर 62 रोपनी जग्गा भाडामा लिई स्थानीय युवाहरूले व्यावसायिक रेशम खेती सुरु गरेका छन्। आफ्नो व्यक्तिगत लगानीमा रेशम धागो उत्पादनका लागि हाल 43,000 किमुका बिरुवाहरू समेत रोपिएको छ। यसअघि विभिन्न पेसामा भएका उनीहरूले वैकल्पिक आम्दानी गर्न रेशम खेती सुरु गरेको बताए। हामीले अहिले यहाँ 62 रोपनी क्षेत्रफलमा रेशमको व्यावसायिक उत्पादन गरिरहेका छौँ। हामीले यो वर्षमा 5 पटक यसको रेशम धागो उत्पादन गर्न सक्छौँ र अहिले यसको देशमा यसको होलसेल रेट चाहिँ केजीको 700 रुपियाँ छ, क्विन्टलको 70,000 पर्न आउँछ। रेशम खेतीका लागि अहिलेसम्म झण्डै 60 लाख रुपैयाँ खर्च भइसकेको उनीहरूको भनाइ छ। लगानीकर्ता 30 जना युवा बाहेक अन्य 4 जनाले नियमित रोजगार समेत पाएका छन्। कामको चाप अनुसार कुनै दिन 50 जनासम्मले पनि काम पाउने गरेका छन्। 2 गतेदेखि अहिले हालसम्म हामी नियमित कहिले 20 जना हुन्छ, कहिले 40 जना हुन्छ, कहिले 50 जना हुन्छ र कहिले 10 जना हुन्छ। नियमित रूपमा यदि बेरोजगार युवा युवतीहरूलाई स्थानीय युवा युवतीहरूलाई हामीले रोजगार दिइरहेछौँ। नेपालमा धेरैले कृषि पेसा थालनी गरेको भए पनि केहीले भने अनुदान लिनकै लागि कृषि व्यवसाय गरेको देखिन्छ, जसले गर्दा वास्तविक कृषकहरू मारमा पर्ने गरेका छन्। सरकारले वास्तविक किसानको पहिचान गर्ने र कृषिमा आउने नयाँ पुस्तालाई प्रोत्साहन गर्ने हो भने कृषिप्रति आकर्षण बढ्ने देखिन्छ। सल्यानबाट एचपी मगरको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न नागरिकहरूलाई आग्रह गरेका छन्। यसअघि पनि पटक पटक स्वदेशी उत्पादन प्रयोग गर्न अपील गर्दै आएका प्रधानमन्त्री मोदीले आइतबार फेरि दोहोर्याएर स्वदेशी उत्पादन प्रयोगका लागि आग्रह गरेका हुन्। स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी देशभरि भोकल फर लोकल अर्थात् स्थानीयलाई नै महत्त्व दिउँ भन्ने अभियान चलाइएको पनि उनले बताएका छन्। स्थानीयले तथा स्वदेशी उत्पादनलाई प्रयोग गर्ने प्रवृत्ति बढाउन साथ राष्ट्रलाई बलियो बनाउन सजिलो हुने प्रधानमन्त्री मोदीको भनाइ छ। मासिक नियमित कार्यक्रम मन की बातको 66औं श्रृङ्खलामा बोल्ने क्रममा उनले स्वदेशी उत्पादनलाई प्रयोग र प्रोत्साहन गर्नु आफैमा राष्ट्र सेवा भएको पनि बताएका थिए। प्रधानमन्त्री मोदीले रक्षा र प्रविधिको क्षेत्रमा भारतले चाँडै नै ठूलो फड्को मार्ने विश्वास पनि व्यक्त गरेका छन्।
आइतबार साँझसम्म कोरोना भाइरस अर्थात् कोभिड-19बाट 5,02,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वभर अहिलेसम्म यो भाइरसका कारण 1,01,13,000 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 54,84,000 जना भन्दा बढी निको भएका छन्। उपचाररत करिब 57,000 को अवस्था भने चिन्ताजनक छ। विश्वभर फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकाका नागरिकको मृत्यु भएको छ भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,28,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या 25,97,000 भन्दा बढी पुगेको छ। त्यसैगरी ब्राजिलमा 57,000 भन्दा बढीको मृत्यु भएको छ भने 13,15,000 भन्दा बढी संक्रमित भएका छन्। रुसमा 9,000 भन्दा बढीको मृत्यु भएको छ भने 6,34,000 भन्दा बढी संक्रमित भएका छन्। स्पेनमा 28,000, फ्रान्समा 30,000, मेक्सिकोमा 26 र इटालीमा 34,000 भन्दा बढीको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा पनि मृत्यु हुनेको संख्या 16,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या 5,31,000 नागेको छ। अब खेलकुद समाचार। भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार सिंहलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो। विक्रमसम्म 2077 असार 10 गतेको सदस्य सचिव स्तरीय निर्णय अनुसार उनलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरिएको राखेपले बताएको छ। काठमाडौँ जिल्लामा कार्यरत प्रशिक्षक सिंहलाई समान पद, श्रेणी तथा सेवा कायम रहने गरी प्रमुख प्रशिक्षकमा नियुक्त गरिएको तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन बहादुर द्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सिंह 2064 सालमा प्रशिक्षकमा बढुवा भएका थिए। ब्रह्म स्पोर्ट्स क्लबबाट भलिबल खेल्ने सिंह आफ्ना समयका निकै राम्रा खेलाडी मानिन्थे। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी ओलीद्वारा भारतमाथि गम्भीर आरोप, आफूलाई हटाउन खेल सुरु गरेकोमा रुष्ट, पार्टी कसैको बहकाव र प्रभावमा नपर्ने स्पष्टोक्ति। शनिबार तराई मधेसमा प्रवेश गरेको सलहको एक झुण्ड भड्किएर नेपाल आइपुगेको कृषि विज्ञको ठहर। दमकल र ड्रोनबाट औषधि छर्केर नष्ट गर्ने सरकारको रणनीति। पछिल्लो 24 घण्टामा नेपालमा 463 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 12,700 नाग्यो। 3,000 भन्दा बढी उपचारपछि डिस्चार्ज। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारीको आज 69औं जन्म जयन्ती। दासढुङ्गा दुर्घटनाको रहस्य अझै खुलेन, जबजको सिद्धान्तमा विचलन आएको आरोप। काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा मास्क र सेनिटाइजरका प्रयोगकर्ता घटे। सामाजिक दूरी कायम पनि हुन छोड्यो। सतर्कता नअपनाउँदा महामारीको खतरा। कोभिड-19बाट 5,02,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 1 करोड नाग्यो। 54,84,000 जनाको सफल उपचार। र राष्ट्रिय खेलकुद परिषदद्वारा नेपाली राष्ट्रिय भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि